वर्षेको पानी खोलाको रूप लिएर जहाँ जहाँ होछ छ त्यहाँ त्यहाँ बल्छ। एउटा देशको सिमानामा अर्को देशले जम्मा पर्खाल लगाइदिन्छ, यो अन्तर्राष्ट्रिय कानूनको विरुद्धको कुरा हो। यो कुरा आजसम्म बनेका कुनै पनि सरकारले रोक्न सकेन, सत्तामा बसेर लुड्याए मात्रै देशलाई टनकपुर बेच्यो, टनकपुरको पर्खाल लगायो अनि गण्डकीमा पर्खाल लगायो अनि कोशीमा पर्खाल लगायो, त्यो तिन चार तिन चार ठाउँमा पर्खाल लगाएर साँचो पनि विदेशीलाई बुझायो, ढोका खोल्ने साँचो नेपालले राखेन, अहिले लाउन साँचो खोल्याउन भनेर विदेशीलाई भन्दैछ। यो अपराध गर्ने दल कुन हो, यो अपराध गर्ने सरकार कुन हो? त्यसका कारणले तराईका गरिबहरू, तराईका मुसहरहरू, तराईका डुमहरू, तराईका नारीहरू, तराईका श्रमिकहरू, किसान मजदुरहरू अहिले मर्लान्त अवस्थामा छन्। यिनीहरूलाई त्यहाँका यी नेता यी दललाई त्यहाँ सराध्य गर्छन्, त्रिपन्ताम त्रिपन्ताम गरेर धिक्कार छ धिक्कार छ। तिम्रा अपराधका कारणले, तिम्रा सरकारका व्यवस्थाका कारणले आज हामी यस्तोमा पर्यौं, धिक्कार छ तिमीलाई धिक्कार छ भनेर तराईका गरिब बोल्दैछन्। अझै त्यो बाँधको साँचो मलाई ल्याऊ भन्दैन, नेपालले पाउनु पर्छ भनेर आज नै बोल्दैनन्। हेर्नुहोस् त, ढोका नेपालले खोल्न पाउनु पर्छ बोल्दैनन्, न प्रस्तावक न प्रस्तावको समर्थक। हेर्नुहोस् कस्तो विडम्बना। अब त्यहाँ नेपालमा भएको क्षति अन्तर्राष्ट्रिय कानून अनुसार त्यसको क्षतिपूर्ति अन्तर्राष्ट्रिय अदालतमा गएर त्यो पर्खाल लाउने देशसँग माग्छु भन्न सक्दैनन्, डराउँछन्, थर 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 हुन्छन्। त्यही देशले बुझाउनु पर्यो अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेर आजका दिनसम्म खोला नाला बेचेर जुन प्रकारको अपराध गरेका छ अन्तर्राष्ट्रिय कानूनले त्यसले क्षतिपूर्ति त्यही देशले व्यवहार्नु पर्यो। यो दावी गर्दैन, त्यति मात्र हो र? टनकपुर बेच्ने, कोशी गण्डकी बेच्ने, पर्खाल लाउन दिने, पैसा गुम गुम खाने, अनि नेता हाम्रो नेता फलानु भयो भनेर पार्टी अफिसमा फोटो झुन्ड्याएर राख्ने, कुन पार्टीमा छ त्यो फोटो? त्यस प्रकारले नेपालका गरिबका विरुद्धमा, नेपालका जनताका विरुद्धमा जुन काम भइरहेछ। अब एयरपोर्ट डुब्यो अरे, त्यो एयरपोर्ट कसले भन्दा? माओवादीले हो, माओवादी जनयुद्ध गरिराखेको थियो, डुब्री खालको एयरपोर्ट बनाएर कमिसन गुम गुम कसले खा? अनि डुब्री खालको पुल बनाएर आयो, पुल त गर्ने लड्यो अरे, त्यो लड्ने खालको ठेकेदारसँग कमिसन खाएर पुल बनाउने कुन पार्टी हो? कस्तो सरकार चल्यो? त्यस कारण यस्ता बेइमानी कुरा केही गर्नु हुँदैन। मुलुकमा र बजेटमा र गरिबमा र राज्य चलाएर इन्साफ विकास प्रगतिलाई चाहिँ चिहान नगाडेर अपराध र अन्याय गरेर प्रतिफल अहिले बिचरा गुहार गुहार, ए नेपाल आमा गुहार, हामी मधेश र तराईका डुम्मु सहर श्रमिकहरूको गुहार गुहार। मुलुकमा र बजेटमाराहरूले तिस तिस वर्ष बाइस बाइस वर्ष सरकार चलाए, अहिलेसम्म हामीलाई यस्तै पारे, आऊ नयाँ पार्टी आऊ गरौ गर उद्धार गर भनेर पो चित्कार गरिरहेका छन्। यतापट्टि हामी सबैले ध्यान दिनुपर्ने हो कि होइन थाहा चाहियो। धन्यवाद।